हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो इकोनोमिक्सको अर्को नयाँ भिडियोमा है त। हामी बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमीसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ अनि यसमा नेसनल इन्कम अकाउन्टिङलाई सम्बोधन गर्दै गर्दा हामी न्युमेरिकल प्रब्लममा छौँ है। अनि यो न्युमेरिकल प्रब्लम पनि हामी एकपछि अर्को फरक ढङ्गका निकाल्नु पर्ने कुरा एउटै भए पनि क्वेसन दिने हेर्दा दिएको सिचुएसन्सलाई हेर्दा अलिकति फरक देखिन्छ। त्यो फरकतालाई पृथकतालाई सम्बोधन गर्दै गर्दै हामी एकपछि अर्को पछि अर्को भिडियो प्रोभाइड गरिराखेका छौँ र भिडियोमा यी कुराहरूलाई बुझ्ने प्रयत्न पनि गरिराखेका छौँ है। ल यसो हो भने अब हामी आजको भिडियोमा यो क्वेसन्स जुन 23 नम्बरको क्वेसन छ है, हामीले अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डमा दिएका क्वेसन्सहरू सल्भ गर्ने क्रममा छौँ है त। अब अस्मिता पब्लिकेसनकै किन भन्दाखेरि अलिकति वाइडली युज हुने, सबैको पहुँचमा पुग्ने अनि सबै विद्यार्थीले रुचाउनु भएको पब्लिकेसन भएकोले गर्दाखेरि त्यसबाट बनाइयो भने अलिकति धेरै विद्यार्थीलाई समेट्न सकिन्छ भन्ने हिसाबले हामीले बनाइएको छ है। अब यस्ता क्वेसन्सहरू हेर्नुहोस् त, यो 23 नम्बरको क्वेसन्स, यहाँभन्दा अगाडिका क्वेसन्सहरू, एक्जामिनेसनमा आएका क्वेसन्सहरू त जुनसुकै पब्लिकेसनको बुक हेर्नुहोस्, जुनसुकै पब्लिकेसनको ओल्ड इज गोल्ड हेर्नुहोस्, फरक परेन। तर यसरी जुन पब्लिकेसनले नै त्यो टाइपको क्वेसन, जुन बुककै क्वेसन्सहरू ओल्ड इज गोल्डमा राखिदिएका छन्, यस्ता क्वेसन्सहरू पनि हामी सल्भ गर्ने क्रममा छौँ है। त्यसो हुँदा यो क्वेसन चाहिँ कहाँ हो सरले गर्नुभएको, म क्वेसन्स पनि भेट्न चाहन्थेँ, हेर्न चाहन्थेँ भन्ने हो भने अस्मिता पब्लिकेसनको बुकबाट, ओल्ड इज गोल्डबाट, अथवा बुकमै पनि हुनसक्छ साथी यो क्वेसन्सहरू। किनभने हेर्नुहोस् त, कुनै सालमा आएको छैन, यो पब्लिकेसनले नै राखिदिएको क्वेसन छ भनेपछि बुककै कपी पेस्ट गरेको हुने सम्भावना धेरै छ। त्यसो हुँदाखेरि बुकै भए पनि खोज्नु भए हुन्छ, भएन म ओल्ड इज गोल्डै हेर्छु भन्नुहुन्छ भने त्यहाँ पनि तपाईँले उपलब्ध भइहाल्छ है त। ल त्यसो हो भने आजको भिडियोमा हामीले थप त्यस्तो धेरै विशेष त केही पनि छैन, पढ्ने जति पढिसक्यो, बुझ्ने जति बुझिसक्यो, तर एक दुईवटा टर्म काहीँ न काहीँ तलमाथि उता चढाव भइहाल्छ। त्यसैलाई सम्बोधन गर्दै गर्दै आज हामी ओपनिङ स्टक, क्लोजिङ स्टकको फन्डा के हो त, चेन्ज इन इन्भेन्ट्रीको फन्डा के हो त, यसलाई पनि हामी क्लियर गर्नेछौँ है त। ठिक छ, ल त्यसो भने अब थप बढाइ चढाइ तलमाथि कुरा नगरिकन सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। ल हेर्नुहोस् त, यहाँ हामीलाई दिएको छ कन्सिडर द फलोइङ हाइपोथेटिकल नेसनल इन्कम डाटा एन्ड एन्सर द फलोइङ क्वेसन्स भनेर हामीलाई भनिएको छ। यहाँ के भनेको छ, कन्जप्सन अफ फिक्स एसेट्स भन्दा हामी डिप्रिसिएसन बुझ्छौँ, डिप्रिसिएसन यसले पनि भनिदियो, ठिक छ। गभर्मेन्ट एक्सपेन्डिचर, नेट फ्याक्टर इन्कम, प्राइभेट फाइनल कन्जप्सन, नेट एक्सपोर्ट, ओपनिङ स्टक, क्लोजिङ स्टक, ग्रस प्राइभेट इन्भेस्टमेन्ट, यति कुराहरू दिएका छन् है त। अब यी कुराहरू दिइराख्दाखेरि तपाईँले एकपल्ट झलस्स एनालाइसिस गर्नुहोस् त। यहाँभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको छ र रेन्डमली यही भिडियोमा मात्रै आउनुभएको होइन भने तपाईँलाई थाहा भइसक्यो। तर यही भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यहाँ हेर्नुहोस् त, कुनै डाटा यहाँनिर इन्कमका डाटा छँदै छैन, प्रोडक्ट मेथड अन्तर्गत यस्तो आउँदैन भनेपछि यो जब एक्सपेन्डिचर भन्ने शब्द आउँछ, जब एक्सपेन्डिचर भन्ने शब्द आउँछ, जब इन्भेस्टमेन्ट भन्ने शब्द आउँछ, यो नेट एक्सपोर्ट इम्पोर्टको कुरोहरू आउँछ, तब यो मेथड के हुन्छ त, एक्सपेन्डिचर मेथड अन्तर्गत आउँछ साथी है। ल यसो हो भने यो एक्सपेन्डिचर मेथडै छ, अब थाहा भइहाल्यो। अब एक्सपेन्डिचर मेथडको प्रयोग गरेर निकाल्नु पर्ने के छ, क्यालकुलेसन जीडीपी एट एमपी एन्ड जीएनपी एट एमपी है। अब अलिकति दिमाग लाउनुहोस् त साथी, एक्सपेन्डिचर मेथड दिएको छ, जीडीपी निकाल्नु छ भनेपछि त एक्सपेन्डिचर मात्रै राखेर गयो भने सिधै जीडीपी दिन्छ। एक्सपेन्डिचर मेथडले कहाँ लगेर फाल्छ हामीलाई, जीडीपी एट एमपीमा लगेर फाल्छ। अनि इन्कम मेथडले कहाँ लगेर फाल्छ, इन्कम जोड्यौँ भने कहाँ पुग्छौँ हामी, सबै इन्कम जोड्दा कहाँ पुग्छौँ भन्नुहोस् त, एनडीपी एट एफसीमा लगेर फाल्छ। नेसनल इन्कम मेथडले कहाँ फाल्छ अरे, एनडीपी एट एफसीमा फाल्छ। अनि यहाँ पुगेपछि अब कता जानुपर्ने हो, यता जानुपर्ने हो कि यता जानुपर्ने हो कि यता जानुपर्ने हो, आफै बाटो खोजेर अथवा जोड घटाउ गरेर जान सकिन्छ है। त्यसो हुँदा कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ हामीले हल्का मात्र स्मरण राख्यौँ भने हामीलाई कुनै चिज अप्ठ्यारो हुँदैन। तर यो कहाँ पुगिन्छ भन्ने कुरा तपाईँले जान्नु भएन भने नि साथी, तपाईँ अलिकति धेरै डाटा देख्न साथ तपाईँको अलिकति दिमागमा अलिकति ब्रेन फग भन्छ नि, अलिकति धुमिल भइहाल्छ, के गर्ने कसो गर्ने, मिल्छ कि मिल्दैन, त्यो तनावले सताउन थालिहाल्छ कि। त्यसो हुँदा यो कहाँ पुग्छु, म इन्कम मेथड हो भने इन्कम जोडे भने म कहाँ पुग्छु,
र एक्सपेन्डिचर मेथड हो भने एक्सपेन्डिचर जोड्यो भने म कहाँ पुग्छु यसमा क्लियर हुनु होला यसमा सर्टेन होला यतिको क्लियर आएपछि घाम लाग्यो के जाति दिमागमा बत्ती बल्यो अब जे आउँछ क्लियरिटीमा आउँछ यो कुरा विचार गर्नु होला है त ल त्यसो हो भने अब हेर्नुस् त साथी मैले सिधै जीडीपी निकाल्न पाएँ नि बाइ एक्सपेन्डिचर मेथड लेखे पनि भयो नलेखे पनि भयो किनभने एक्सपेन्डिचरकै डाटा दिएको छ है ल त्यसो भने जीडीपी एट एमपी बाइ एक्सपेन्डिचर मेथड भनेको मैले लेखेँ है त अब मैले के लेखेँ जीडीपी एट एमपी लेखेँ अब एक्सपेन्डिचर मेथड हो भने मलाई थाहा छ म सबै एक्सपेन्डिचर जोड्नेवाला छु के जाते होइन त नामै एक्सपेन्डिचर मेथड छ अरू किन हेर्ने होइन एक्सपेन्डिचर भयो अरू किन खोज्ने भन्ने डायलग यहाँ फिट भएन त ल त्यसो हो भने ल जोडिदिनुहोस् त कन्जप्सन अफ फिक्स एसेट्स यो हामी एक्सपेन्डिचर मान्छौँ राख्छौँ तर यसलाई एक्सपेन्डिचर मान्दैनौँ यो डिप्रिसिएसन हो यो डिप्रिसिएसनको प्रयोजन हामी केमा मात्रै नेट र ग्रसको तालमेल मिलाउन मात्रै प्रयोग गर्छौँ न यो इन्कम मान्छौँ न यो एक्सपेन्डिचर मान्छौँ सक्यो यसलाई छोडिदिने अहिलेलाई है अनि गभर्मेन्ट एक्सपेन्डिचर भन्ने अर्को शब्द आएको छ गभर्मेन्ट एक्सपेन्डिचर त आफैमा एक्सपेन्डिचर हो होइन त ल त्यसो भने लेखिदिउँ साथी गभर्मेन्ट एक्सपेन्डिचर भनेर हामी लेखिदिन्छौँ जोडिदिउँ प्लस अनि अर्को के नेट फ्याक्टर इन्कम फ्रम अब्रोड यो के हो न हामी यसलाई आम्दानी मान्छौँ न यसलाई खर्च मान्छौँ न इन्कम मान्छौँ न एक्सपेन्डिचर मान्छौँ यो त डोमेस्टिकलाई नेसनल बनाउने एउटा टुल्स हो अथवा एउटा इलिमेन्ट हो त्यति रूपमा सम्झिन्छौँ हामी यसलाई जसरी यो डिप्रिसिएसनले ग्रस र नेटको बिचमा पुलको काम गर्छ रोल खेल्छ त्यसै गरी डोमेस्टिक र नेसनलको बिचमा यो अब्रोडले काम गर्छ होइन त ल त्यसो हो भने यसलाई पनि छोडिदिउँ अब यो प्राइभेट फाइनल कन्जप्सन एक्सपेन्डिचर के गर्ने त अभियसली एक्सपेन्डिचर आएको छ साथी राख्न पर्यो मेथडै एक्सपेन्डिचर भनेपछि हामी के गर्ने पहिले दायाँ बायाँ केही नसोच्ने दिमाग नलाउने एक्सपेन्डिचर खोज्ने अरू दिमागै लाउने होइन चारतिर दिमाग लायो भने कतैको पनि भइँदैन क्या एकतिर दिमाग लायो भने सबै कुरा हुन्छ त्यसै गरी एक्सपेन्डिचर हामी खोज्दैछौँ भने एक्सपेन्डिचर हो कि होइन यहाँ दिमागमा दुईटा मात्रै सवाल ल्याउने के यस र नोमा सोध्ने मैले हेरेँ नि हेर्नुहोस् त प्राइभेट फाइनल कन्जप्सन एक्सपेन्डिचर हो कि होइन इफ यस लेखिदिने इफ नो छोडिदिने त्यति मात्रै हो यो जान्छ कि जाँदैन कि इन्कम मेथडमा कहाँ राख्ने अर्कोमा कहाँ राख्ने कोनी के राख्ने त्यो 12-27 कुरा ल्याउने नै होइन क्या त्यसरी क्ल्यारिटी आउँछ हिसाब किताब गर्दै गर्दा है त ल त्यसो हो भने गभर्मेन्ट एक्सपेन्डिचर प्राइभेट फाइनल कन्जप्सन प्राइभेट एक्सपेन्डिचर ठीक प्राइभेट एक्सपेन्डिचर त्यो मैले प्लस गरेँ अब हेर्नुहोस् त यो नेट एक्सपर्ट भन्ने छ है नेट एक्सपर्ट एक्सपेन्डिचरकै टुल्स हो एक्सपेन्डिचरकै एउटा इलिमेन्ट हो जम्मा जम्मी एक्सपेन्डिचरमा 5 वटा कुरा हुन्छ यो कुरालाई क्लियर होस् एउटा गभर्मेन्टको खर्च र गभर्मेन्टको इन्भेस्टमेन्ट भन्नुको अर्थ गभर्मेन्ट एक्सपेन्डिचर एन्ड गभर्मेन्ट इन्भेस्टमेन्ट प्राइभेट एक्सपेन्डिचर एन्ड प्राइभेट इन्भेस्टमेन्ट चारटा भइहाल्यो अनि त्यही नेट एक्सपर्ट र इम्पोर्ट जोड्दाखेरि अथवा नेट एक्सपर्ट इम्पोर्ट होइन एक्सपर्ट माइनस इम्पोर्ट गरेर हामी नेट एक्सपर्ट निकाल्छौँ त्यो राखिदियो भने सिद्धिको त 5 वटा कुरा केही छँदै छैन भनेपछि एउटा दुईटा भइहाल्यो अब अरू दियोस् नदियोस् नेट एक्सपर्ट त हाम्रो पर्छ नि भनेपछि यसलाई पनि हामी राखिदिन्छौँ अब के हुन्छ त यो नेट एक्सपर्ट है ल नेट एक्सपर्ट प्लस एक्सपर्ट भयो एक्सपर्ट भनेको त विशेषज्ञ जस्तो भयो होइन एक्सपर्ट है एक्सपर्ट गर्नु भनेको बाहिर आयात निर्यातका कुराहरू हुन् होइन आयात निर्यात भन्दा नि निर्यातका कुराहरू हुन् अब हेर्नुहोस् त यहाँ अर्को ल ओपनिङ स्टक क्लोजिङ स्टक एक्सचेन्ज छोडिदिउँ अनि अर्को हेरौँ त ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेको छ ग्रस प्राइभेट इन्भेस्टमेन्ट त गभर्मेन्टले गरे पनि जान्छ प्राइभेटले गरे पनि जान्छ यो त हामीलाई थाहा भयो तर इन्भेस्टमेन्ट हाम्रो कस्तो जान्छ ग्रसमा जान्छ मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ यदि सम्झिनु भएको छ भने तपाईको 1000 को डिप्रिसिएसन 100 काटेर 900 भयो अब नेट राख्नु भयो भने त 900 जोडिन्छ 100 रुपैयाँ त खोज्छन् हिसाब मिल्दैन है डिप्रिसिएसन गयो त गयो लगानी त 1000 गरे हो गोजीबाट त 1000 रुपैयाँ गएको भनेपछि हामीले ग्रसमा राख्नुपर्ने हुन्छ अब
यो ग्रस भन्ने शब्द आएपछि कस्तो हुन्छ भने साथी यो ग्रस प्राइभेट इन्भेस्टमेन्ट कुन कुरा मिलेर बनेको हुन्छ भन्दा इन प्राइभेट इन्भेस्टमेन्ट नेट प्राइभेट इन्भेस्टमेन्ट प्लस डिप्रिसिएसन प्लस चेन्ज इन स्टक पनि यहीँनेरि हुन्छ है। अनि त्यसो हुँदाखेरि यो ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक हामीलाई दिएको छ भने यसरी ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ अनि तलतिर ग्रस अथवा ग्रस भन्ने शब्द कतै दिएको छ भने यो ग्रस भन्ने शब्दमा जसरी यो डिप्रिसिएसन आइसकेको छ नि यो ग्रसमा डिप्रिसिएसन पर्यो कि परेन हो यसै गरी यो चेन्ज इन इन्भेन्ट्री पनि पर्यो भन्ने सम्झिनु पर्यो है। यसरी ओपनिङ स्टक क्लोजिङ स्टक छुट्टै दिएको छ भने हामीले यसमा परिसक्यो भनेर बुझ्नुपर्ने हुन्छ है। त्यसो हुँदाखेरि के गर्छौं यो ओपनिङ स्टक क्लोजिङ स्टकलाई चलाउनै परेन। यदि यहाँ नेट दिएको थियो भने हामी यसलाई गर्थ्यौं जस्तै के गर्थ्यौं ओपनिङ स्टक 100 भयो 100 थियो क्लोजिङ स्टक 400 भयो भनेपछि कति बराबरको हाम्रो खर्च बढ्यो स्टकमा बस्नु भनेको खर्चै मात्रै बढ्नु होइन त 100 बराबरको त खर्च बढ्यो भनेपछि प्लस ओपनिङ स्टक माइनस क्लोजिङ स्टक गर्दा कति हुन्छ 100 प्लस क्लोजिङ स्टक माइनस ओपनिङ स्टक भन्दा 400 भयो 100 थियो भने 300 थियो भने 300 पहिले नै थियो अहिले 400 भयो भने हाम्रो नेट खर्च चाहिँ कतिले बढ्यो त भन्दा 100 ले बढ्यो भनेपछि हामी त्यो 100 जोड्थ्यौं केमा यो नेट दिएको थियो भने तर यहाँ त अलरेडी ग्रस आएको छ ग्रस आएको छ भने प्राइभेट इन्भेस्टमेन्टमा यसमा क्लोजिङ स्टक पनि हाम्रो भइसक्या छ अनि कन्जम्पसन अफ फिक्स एसेट्स पनि भइसक्या छ भन्ने कुरा बुझ्न पर्यो है। यति नै हो साथी क्लियर कुरा क्लियर मैले गराउन खोजेको तपाईलाई सिकाउन खोजेको यसैसँग सम्बन्धित भएर अर्को पनि प्रश्न गर्छु त्यो प्रश्न गरेपछि त तपाईहरु छर्लङ्ग भइहाल्नुहुन्छ हैन पानी परेपछिको आकाश खुले चाहिँ भने जस्तो छर्लङ्ग हामी भइहाल्छौं। तर अहिलेको लागि के बुझिराख्नु भने यो ओपनिङ र क्लोजिङ यस्ता शब्द देखियो भने हाम्रो के छ इन प्राइभेट इन्भेस्टमेन्ट नेटमा छ कि ग्रसमा छ पहिलो कुरा त त्यही हो। अनि राख्ने बेलामा त हामी खोज्छौं नि साथी यहाँ कहिले नेट राख्छौं नेट राख्यो भने त त्यो अस्तिको भिडियोमा भने जस्तो 100 रुपैयाँ मोमो खाइस् भन्ने कुरा जस्तै हुन्छ। त्यसो हुँदा यहाँ के राख्छौं हामी ग्रस प्राइभेट इन्भेस्टमेन्ट है इन्भेस्टमेन्ट ठीक छ ल। अब हामीलाई यति दिएको छ ल हेर्नुस् त साथी यति दिएको छ यति चारवटा कुरा 1 2 3 4 चारवटा कुरा जोडिसक्दा हाम्रो के आउने रहेछ त जीडीपी एट एमपी आउने रहेछ। माथि हामीलाई दिएको त यही हो ठीक ल राख्दिउँ त साथी गभर्नमेन्ट एक्सपेन्डिचर भन्न कति छ 2000 छ ल 2000 प्लस प्राइभेट एक्सपेन्डिचर भन्न हामीलाई कति दिएको छ हेर्नुस् त ल प्राइभेट एक्सपेन्डिचर भनेर 8000 दिएको छ हो। अनि नेट एक्सपर्ट भन्न कति दिएको छ नेट एक्सपर्ट भनेर हामीले -100 दिएको छ हो। अनि त्यसपछि हाम्रो कति छ ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर +2300 दिएको छ यहाँनेरि ग्रस हो ठीक ल। यसो भइसके पछाडी यसलाई क्याल्कुलेसन गर्नुस् त साथी 2000 8000 10000 अनि 10200 भनेको 10000 मा 2300 जोड्दा 12300 माइनस हामीले 100 हटाइदिउँ भने 12200 यही त हो एन्सर हेर्नुस् त ल 12200 करोड 12200 सीआरओआरई करोड इज आवर के रहेछ त जीडीपी एट एमपी ल इज पनि मैले लेखिन के रहेछ त जीडीपी एट एमपी ठीक छ कुरो क्लियर छ साथी। अब जीएनपी निकाल्नु भने आछ जीएनपी त निक्लिगयो नि हामीले अहिलेसम्म जीएनपी निकाल्न नबुझ्या हो र के गर्छौं नेट इन्कम फ्रम अब्रोड लाई जोड दिन्छौं कहाँ छ हेर्नुस् त 100 छ 200 मा 100 जोड्दा 300 भयो ठिक्क त्यही जोडेर राखेको छ। त्यसो हुँदाखेरि हामी निकाल्दियौं जीएनपी एट एमपी भनेको हाम्रो के छ त भन्दा जीडीपी एट एमपी प्लस नेट इन्कम फ्रम अब्रोड जोड दिने यो भने कति भयो 12200 करोड प्लस 100 करोड गर्दा 12300 करोड सीआरओआरई करोड इज आवर जीएनपी एट एमपी यति हो कुरा ल। त्यसो हो भने अब यहाँबाट सर मैले बुझ्नु पर्ने चाहिँ के हो त मैले यत्रो बेर भिडियो हेरे तर मैले कुरा पनि बुझे अलिकति समरी भन्दिनु भयो भने ओहो यही त रहेछ बुझ्नु पर्यो यो त मैले बुझे अब थप मैले बुझ्न बाँकी रहेन भन्ने तपाईलाई अभ्यस्त विश्वस्त होस् भन्ने हिसाबमा म जहिले पनि बुझ्नु पर्ने कुरा
एउटा समराइज फर्ममा भनिदिइहाल्छु है। त्यो के हो भने यहाँ तपाईँले बुझ्नुपर्ने त्यस्तो धेरै कुरा केही पनि छैन। यो क्वेसन्सले जम्मा जम्मी तपाईँलाई जिडिपी एट एमपी भने पनि जिडिपी निकाल्न सिकाएको होइन। अब एक्सपेन्डिचर मेथडबाट जिडिपी निकाल्न अब आएर हामीलाई सिकाउनु पर्छ र हामीले कतिवटा क्वेसन गरिसक्यो भन्नुहोस् त। यो हामीलाई सिकाएको बिल्कुल होइन। यसमा जम्मा जम्मी कन्सेप्ट बुझ्नुपर्ने भनेको ओपनिङ स्टक र क्लोजिङ स्टक, अरू त सबै नयाँ टर्म कुनै पनि छैन नि हैन। ग्रसमा ग्रस प्राइभेट इन्भेस्टमेन्ट भन्यो भने अलरेडी डिप्रिसिएसन जोडिएको हुन्छ भन्ने कुरा त थाहा थियो, तर यसरी क्लोजिङ स्टक ओपनिङ स्टक दिएको बेलामा ग्रस दियो भने फेरि पनि यो ओपनिङ र क्लोजिङ पनि मिसिएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या। यति मात्रै हो। यति कुरो दिमागमा घुस्यो भने यो क्वेसन्स पढ्नुको सार्थकता भयो, यो भिडियो हेर्नुको सार्थकता भयो है त। ठिक छ ल, त्यसो हो भने यसैसँग सम्बन्धित अब अर्को भिडियो हेरौँ। सरी, अब अर्को एउटा क्वेसन्स हेरौँ। त्यस पछाडि तपाईँले यसको बारेमा थप बुझिहाल्नु हुनेछ। हेर्नुहोस् त, यो पनि इन्भेन्ट्रीसँगै सम्बन्धित, स्टकसँगै सम्बन्धित भनेको छ है। ल अब यहाँ हेर्नुहोस् त, यो क्वेसन्स दिएको छ। यो क्वेसन्सले के भन्छ भन्दा क्याल्कुलेट जिडिपी एट एमपी, जिडिपी एट एफसी, जिएनपी एट एमपी, जिएनपी एट एफसी सबै निकाल्नु भनेको छ। ड्याङ ड्याङ एमपीएफसी एमपीएफसी सबै है। त्यो निकाल्नुसँग हामीलाई सरोकारै भएन, त्यो निकाल्दिन्छौँ हामी। त्यही नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्सकै त चलखेल हो। यताउता दायाँ बायाँ घुमाउन अब हामी जान्दैनौँ र जानिहाल्छौँ मस्तसँग। तर हामीलाई यसमा बुझ्नुपर्ने के त भन्दाखेरि फेरि के हो भने यो जुन स्टकको कुरो छ नि साथी, यो स्टक इन्कम चाहिँ होइन है। इन्कम मेथडबाट गर्दै हुनुहुन्छ, स्टक देखियो भने इग्नोर, त्यो हामीलाई कामको कुरै भएन नि। जसरी यो प्राइभेट कन्जम्सनलाई इग्नोर हानिदिनुहुन्छ, इन्कम मेथडबाट गर्दा प्राइभेट एक्सपेन्डिचर देख्नुभयो भने के बालै भएन, इग्नोर हैन, छोडिदिने, यो होइन भन्दिनँ छोडिदिने। त्यस्तै इन्भेन्ट्री पनि हाम्रो इन्कम मेथड अन्तर्गत आउँदा इन्कम होइन। किनभने इन्कम भनेको जम्मा जम्मी के हो भने साथी, फ्याक्टर अफ प्रोडक्सनले कमाएको पैसो मात्रै हो क्या। अनि फ्याक्टर अफ प्रोडक्सन के छ? ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन, चारवटा त हो। अनि इन्भेन्ट्री कहाँबाट आयो, बिचमा कहाँबाट घुस्छ हैन। ल त्यसो हो भने हेर्नुहोस् त, ल हामीलाई दिएको छ इन्भेन्ट्री दिने बित्तिकै एक त एक्सपेन्डिचर मेथड हो, अरूमा इन्भेन्ट्री आउँदै आउँदैन। त्यसो हुँदा प्राइभेट कन्जम्सन, गभर्मेन्ट कन्जम्सन दिने बित्तिकै यो के हो त? इन्भेन्ट्री हो। अब हामी यसलाई कसरी गर्छौँ भन्दाखेरि हेर्नुहोस् त साथी, बाई एक्सपेन्डिचर मेथड भने मैले एक्सपेन्डिचर मेथड भनेर मैले सुरु गरेँ है त। अब एक्सपेन्डिचर मेथडबाट निस्किन्छ चाहिँ के भन्नुहोस् त? जिडिपी एट एमपी निकाल्दियौँ हामी। सबै एक्सपेन्डिचर जति जोड्न पाइयो भने जिडिपी एट एमपी आइहाल्छ। एक्सपेन्डिचर जोड्न चाहिँ पाउनु पर्यो। ल अब हेर्नुहोस् त, माथिको पहिलो नम्बरदेखि अब मैले भने नि यसरी टेबलका यो आइटम्सहरू पढ्दाखेरि दिमागमा एउटै मात्रै कुरा के राख्नु भने म एक्सपेन्डिचर मेथड गर्दैछु भने यस किन हो, यो एक्सपेन्डिचर हो कि होइन, इन्कम मेथड गर्दैछु भने यो इन्कम हो कि होइन, यस किनोमा सोच्ने हो साथी। यो कता जान्छ, के गर्ने, कता जोड्ने, कसरी हुन्छ, जान्छ कि जाँदैन, यावत कुरा सोच्नै पर्दैन। हेर्नुहोस् त, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर यस किन हो, यस। त्यसो हो भने राखिदिने प्राइभेट कन्जम्सन प्लस सक्यो, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर सक्यो। गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर यस किन हो, यस, राखिदिने गभर्मेन्ट कन्जम्सन। गभर्मेन्ट कन्जम्सन। अनि ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन भनेको छ है। कतिको क्यापिटल फर्मेसन भएछ हेर्नुहोस् त, ग्रस डोमेस्टिक भनेर भएछ। यसलाई राख्नु पर्यो कि परेन? ग्रसमा दिएको छ, राख्नु पर्यो क्यापिटल फर्मेसन। क्यापिटल फर्मेसन भनेको त इन्भेस्टमेन्ट हो हैन, पर्सनल इन्भेस्टमेन्ट हो। क्यापिटल फर्मेसन भयो। क्यापिटल फर्मेसन भनेको तपाईँले सेभिङ गरेको पैसो पनि हो क्या। क्यापिटल फर्मेसन गर्नु भने के हो? तपाईँले कसैलाई पुँजी उपलब्ध गराइदिनु भयो क्या। त्यो फिक्स क्याप मतलब फिक्स एसेट चाहिँ किन्नुपर्छ भन्ने छैन, तर कसैका लागि पुँजी उपलब्ध गराउनु भयो भने, कसैको कम्पनीको सेयर किन्नु भयो भने क्यापिटल फर्मेसन भयो नि त। त्यो कुराहरू पनि हुन्, ती विचार गर्नु। ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन छ, यो हामीलाई लेखिदिनुपर्छ। क्यापिटल फर्मेसन डोमेस्टिक ग्रस डोमेस्टिक क्यापिटल
क्यापिटल फर्मेसन भनेको छ है। अब इन्डाइरेक्ट ट्याक्सेस छ, इन्डाइरेक्ट ट्याक्सेस यस किन हो, एक्सपेन्डिचर हो, हामी मान्छौँ मान्दैनौँ, त्यही 5 वटालाई मात्रै। डिप्रिसिएसन, डिप्रिसिएसन भने चाहिँ एक्सपेन्डिचर यस किन हो, नो, डिप्रिसिएसन इग्नोर। अनि नेट फ्याक्टर इन्कम फ्रम अब्रोड एक्सपेन्डिचर हो कि होइन, चाहिन त चाहिन्छ तर अहिले चाहिँदैन, एक्सपेन्डिचर होइन। अब आयो नेट एडिसन है, नेट एडिसन टु। यो अवस्थामा चाहिँ के हुन्छ भने साथी, यो नेट एडिसन टु स्टक भनेको छ नि, यस्तो अवस्थामा दियो भने कतिपय पुस्तकहरूमा यसलाई समावेश गरिएको छ है। के भनेर समावेश गरिएको छ भने, एजुम द नेट एडिसन टु स्टक इज नट इन्क्लुडेड इन ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन भनेर हामीले लेट गरेर राख्न सकिन्छ है। अहिलेको जस्तो क्लोजिङ स्टक ओपनिङ स्टक आयो भने परेको छ भनिदिने सिधै हैन, त्यो भनेको कति क्लोजिङ कति के को क्लोजिङ त्यो त मिलाएर दिएको हुन्छ, हामीलाई त सिधै क्लोजिङ र ओपनिङको मात्रै दियो हो नि, नेट होइन नि त त्यो। जस्तै यतापट्टि हेर्नुहोस् त साथी, ओपनिङ स्टक र क्लोजिङ स्टक हामीलाई दिएको छ। अब यो कतिको ओपनिङ हो, यसमा इन्टरमिडिएट गुड्स कति छ, वर्किङ प्रोग्रेसको कति थियो, फाइनल गुड्स कति, हामीलाई के थाहा। अनि क्लोजिङ स्टक भनेको छ सिधै, अब हामीले घटाएर राख्यौँ भने पनि अब ग्रस आउँछ हैन, तर राख्नु त पर्थ्यो, यदि यहाँनिर नेट दिएको थियो भने यसलाई पनि इन्क्लुड त गर्नु पर्थ्यो, तर ग्रस दिएको छ भने यसले अलरेडी समायोजन गरेको छ है भन्ने कुरा हामीले बुझिन्छ। तर अब यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि, यसलाई नराखे पनि त्यस्तो फरक चाहिँ पर्दैन, हुन त एन्सरमा तलमाथि आउँछ तर पनि हाम्रो स्वीकार्य हुन्छ है, स्वीकार्य हुन्छ। तर के मान्नु भने, नेट एडिसन टु स्टक इज इन्क्लुडेड इन ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन भनेर मान्दिनु हैन। अब होइन यस्तो आयो भने चाहिँ म राख्छु भन्ने हो भने हामीले एजुम नगर्ने, अथवा एजुम गर्दा पनि यहाँ परेको छैन भन्ने एजम्सनमा हामी राख्न सक्छौँ है त। त्यसो हुँदा मैले के गर्ने गरेको छु भने, उतापट्टिको जस्तो आयो भने इन्क्लुडेड हुन्छ, केही भन्न पनि परेन, त्यत्तिकै राखिदिँदा नराख्दा भइहाल्यो। अब यस्तो आयो भने राखिदिने है त, ठिक छ। क्यापिटल फर्मेसन अनि हाम्रो के छ, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन प्लस नेट एडिसन टु स्टक। अब यो पनि हाम्रो के भयो त, खर्च भयो के, नेट एडिसन टु स्टक भनेर हाम्रो खर्च भयो, ठिक छ। ल यसलाई मैले माथि लेख्छु ल, यो फेरि एक्सपर्ट पनि लेख्नु छ नि त, क्यापिटल फर्मेसन प्लस। अब यसलाई पनि हामीले राख्ने भने यस्तो अवस्था आयो भने राखिदिनु। एउटा नेट उसैले क्यालकुलेट गर्यो, यतिले इन्भेन्ट्री बढ्यो है भनेर उसले भनेको छ भने राखिदिनु साथै। तर क्लोजिङ स्टक ओपनिङ स्टक दुइटै दिएको छ भने अनि ग्रस पनि दिएको छ भने पर्दै परेन। त्यो तरिकाले हामीले बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ। नेट एडिसन टु स्टक भनेर राखिदिनु यसरी। प्लस अब नेट एक्सपर्ट छ नि, नेट एक्सपर्ट पनि हामीले राख्ने हो, एक्सपर्ट भनेर हामीले राखिदिने, ठिक छ। ल अब गर्नुहोस् त, प्राइभेट कन्जम्सन भनेको के छ, प्राइभेट कन्जम्सन कति छ, 290 प्राइभेट कन्जम्सन प्लस गभर्नमेन्टको कति छ, गभर्नमेन्टको भनेको हाम्रो 50 रहेछ हो, गभर्नमेन्टको 50। अनि त्यस पछाडि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन हामीले राखेको छ नि, कति छ, 105 हो ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन। अनि इन्डाइरेक्ट ट्याक्स हामीले राखेको छैन, एकैचोटि नेट स्टक भनेर हामीले 15 जोड्नु पर्यो है, 15 जोड्नु पर्यो। नेट एक्सपर्ट भनेर अब घाटा लागेको रहेछ हामीलाई 5 भनेर, इम्पोर्ट धेर भएछ भन्ने कुरा हो। ल ल फेरि जोड्नुहोस् त साथी, कति भएछ, 290 प्लस 50 प्लस 105 प्लस 15 माइनस 5 भएको हाम्रो 455 करोड है। यो भनेको के रहेछ त, 455 CRORE करोड, ठिक छ। यति हाम्रो के आयो त, GDP एट MP आयो, GDP एट MP। किनभने सबै एक्सपेन्डिचर जोड्दा त आउने GDP एट MP हो नि, यही कुरा बुझ्नु पर्यो, ठिक छ। ल अब त्यसो भने अब बाँकी कुरा त तपाईँहरूले निकालिहाल्नुहुन्छ। अब GDP एट FC निकाल्नु अरे है, GDP एट FC हेर्नुहोस् त, GDP एट FC निकाल्नलाई के गर्छन् त, GDP एट MP मा नेट इन्डाइरेक्ट ट्याक्स घटाउने त हो नि, MP लाई FC बनाउन के गर्नुपर्छ र हैन, नेट इन्डाइरेक्ट
ट्याक्स घटाइदिने हो भने हाम्रो कति आयो त 455 आकै हो। अब इन्डाइरेक्ट ट्याक्स चाहिँ कति छ त भनेर सिधै हेर्नुहुन्छ भने हाम्रो 50 रहेछ हो, 50 रहेछ। ठिक, त्यसो हो भने -50 गर्दाखेरि 405 CR करोड। ल हेर्नुस् त, अब हामीलाई के सोधेको छ अर्को GNP एट MP भनेको छ हो, GNP एट MP, GNP एट MP। ल अब के गर्नु छ हेर्नुस् त, GDP एट MP छँदैछ, GDP एट MP छँदैछ माथि। यसैमा हामीले अब्रोड चाहिँ जोड दिउँ भने त भइहाल्छ हो। त्यसो हुँदा GDP एट MP, MP मा के जोड्ने त नेट फ्याक्टर इन्कम फ्रम, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जोड दिने। ठिक छ, कति भयो हाम्रो 455 करोड आएको हो, प्लस कति छ त नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेर हेर्नुस् त, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेर -5 दिएको छ हो। ल -5 दिएको छ भने यसैमा हामी -5 गरिदिन्छौँ, जुन आयो 450 CR करोड। ठिक छ, अब GNP एट FC भनेको छ, GNP एट FC भनेको कति रहेछ त भन्दा हाम्रो GDP एट MP माइनस नेट इन्डाइरेक्ट ट्याक्स गर्ने त हो है, नेट इन्डाइरेक्ट ट्याक्स गर्ने हो। यो भने कति भयो त साथी 450 CR करोडमा 50 करोड है, 50 करोड घटाइदिने, 50 नै छ हाम्रो, 50 CR करोड घटाउने हो भने 400 CR करोड इज आवर एन्सर। ल ठिक, यसरी गर्ने। यो तलका कुरा तपाईहरु निकाल्न जानिहाल्नुहुन्छ र पनि मैले निकाल्ने। अब यसबाट तपाईले बुझ्नुपर्ने चाहिँ के त, आजको यो भिडियोबाट बुझ्नुपर्ने के तपाईले यो भिडियोलाई एउटा पर्फेक्ट भिडियो बनाउनलाई त पर्फेक्ट नलेजेबल बनाउनलाई तपाईले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि जम्मा जम्मी यसमा बुझ्नुपर्ने क्लोजिङ स्टक ओपनिङ स्टकका फन्डा हो है। अब अगाडिको भिडियोमा जस्तो तपाईलाई क्लोजिङ स्टक यहाँ हेर्नुस् त, ल दुईटै कम्प्यारेटिभ भयो। यो क्लोजिङ स्टक ओपनिङ स्टक यसरी दियो भने र ग्रस दियो भने यसलाई इग्नोर गर्ने जाति, यो इन्क्लुड हुँदैन, अलरेडी इन्क्लुड भइसकेको छ भन्ने कुरा बुझ्ने है। किनभने ग्रस आयो भनेपछि त केही न केही त गरेर आयो होला हैन। यो ओपनिङ स्टक क्लोजिङ स्टक यो अब कति समयको कता कताको हामीलाई इन्फर्मेसन पनि छैन, हामीले सिधै घटाएर राख्दा नमिल्न पनि सक्छ, फाइनल गुड्सकै नहुन पनि सक्छ हैन। त्यसो हुँदा यस्तो आयो, यो ओपनिङ स्टक क्लोजिङ स्टकै दियो भने यसलाई इग्नोर गर्ने, यो जाँदैन। तर यसरी नेट एडिसन टु स्टक भनेर यो तरिकाले दियो भने हामीले के गर्ने त, गएको छैन भनेर मानेर यसलाई एडजस्टमेन्ट, इन्भेन्टरी एडजस्टमेन्ट पनि गरिदिने है। ठिक छ, अब यसको लागि मान्न सकिन्छ, के मान्न सकिन्छ भने लेट नेट एडिसन, नेट एडिटिआइओएन एडिसन टु स्टक, STOCK स्टक is not included है, not included in gross domestic capital formation है, gross domestic capital formation भनेर लेखिदिने, क्यापिटल फर्मेसन। ठिक छ, ल यो तरिकाले हामीले गरियो भने हाम्रो हिसाब बिग्रिने वाला पनि छैन। अथवा कुनै कुनै किताबमा गर्दा तपाईको एन्सर फरक भयो, यसलाई पनि राखेको छैन भने चिन्ता नगर्नु होला, यतिले मात्रै मिलेको छैन भने यसलाई लेट गरे होला, लेट नेट एडिसन टु स्टक इज इन्क्लुडेड, अलरेडी इन्क्लुडेड इन ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन भनेर लेखेको हुन सक्छ, नोटलाई विचार गर्नु होला है त। ल यति भन्दै भन्दै आजको भिडियोलाई मैले यही एन्ड गरे। अब बाँकी क्वेशन्सहरु अगाडिको भिडियोमा गरौँला, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।